हेलो सबैलाई नमस्कार। आज पनि हामी फिजिक्सको पहिलो च्याप्टर डाइमेन्सनबाट केही प्रब्लम लागेको छौँ। त्यो कि हाम्रो प्रब्लम डाइमेन्सन अफ सम फिजिकल क्वान्टिटी आज फाइन्ड गर्नेछौँ हामी। सबभन्दा पहिला त्यो सुरु गर्नुभन्दा पहिला डाइमेन्सन भनेको के हो, डाइमेन्सन भनेको सबभन्दा पहिला त्यसको डिफिनेसन पढ्दा डाइमेन्सन भनेको द पावर अर इन्डेक्स टु विच द फन्डामेन्टल क्वान्टिटी आर रेज टु एक्सप्रेस अ फिजिकल क्वान्टिटी। हाम्रो डाइमेन्सनको डिफिनेसन भयो। त्यसै दुई तिनवटा रुल्स हो, त्यो पनि रुल्स पनि लेख। तीनवटा रुल्स रहेको छ हाम्रोमा। रुल्स नम्बर 1, ओन्ली फन्डामेन्टल क्वान्टिटी सुड बी इन्क्लुडेड वाइल राइटिङ डाइमेन्सन लेख्दाखेरि हामीले मात्र फन्डामेन्टल क्वान्टिटीहरूको लेख्नुपर्छ। जस्तै रुल नम्बर 2, बिग ब्र्याकेट एन्ड क्यापिटल इनिसियल लेटर सुड बी। बिग ब्र्याकेटको भित्र लेख्नुपर्छ अनि इनिसियल क्यापिटल लेटर हाम्रो जुन लेख्छ नि फन्डामेन्टल क्वान्टिटी त्यो क्यापिटल लेटरमा हुनु पर्यो। न्युमेरिकल कन्स्ट्यान्ट लाइक 1 2 3 पाई इटिसी एन्ड एङ्गल्स लाइक थीटा डिग्री रेडियन इट इज हेभ नो डाइमेन्सन। यिनीहरूको डाइमेन्सन हुँदैन। अब फन्डामेन्टल क्वान्टिटी 7वटा छ, यही हुन्छ हाम्रो डाइमेन्सन हुँदाखेरि। नम्बर 1 मास, जुन कि त्यसको एसआई युनिट केजी हो। नम्बर 2 लेन्थ, द एसआई युनिट अफ लेन्थ द्याट इज मिटर। नम्बर 3 टाइम, द्याट इज सेकेन्ड। 4 ल्युमिनस इन्टेन्सिटी, द्याट इज सिडी क्यान्डेला। 5 अमाउन्ट अफ सब्सटेन्स, द्याट इज मोल। टेम्परेचर केल्भिन। इलेक्ट्रिक करेन्ट द्याट इज एम्पेयर। यस्तै गरी अब हामीहरू डाइमेन्सन अफ सम फिजिकल क्वान्टिटी फाइन्ड गर्नेछौँ। जस्तै सपोज now we have go to let's move forward to question. The number 1, we have to find the dimension of length. हामीलाई लेन्थको डाइमेन्सन पत्ता गर्नु छ। सबभन्दा पहिला हामी लेन्थ भनेको यसको लेन्थ भनेको मिटर, यसलाई एल ले डिनोट गरिन्छ, बिग ब्र्याकेटको अन्डर एल ले। हामी जुन डाइमेन्सन लेख्दाखेरि जुन फिजिकल क्वान्टिटीको पनि डाइमेन्सन लेख्दाखेरि हामी बिग ब्र्याकेटको अन्डर एमएलटीको फर्ममा लेख्छौँ। एमएलटी म्याक्सिमम यसो एमएलटीको फर्ममा हुन्छ। अरू पनि एम्पियर आयो, केल्भिन आयो भने के पनि थप्न सक्छौँ हामी। यो लेन्थ भनेको एमएलटीको फर्ममा कसरी लेखिन्छ? यहाँ त मास छैन, मास गोइङ टु बी 0 एन्ड लेन्थ छ, त्यसैले यसको पावर 1 हुन्छ। एन्ड देयर नो टाइम, सो इज अल्सो 0। m0 l t को पावर 0, यो हाम्रो भयो लेन्थको डाइमेन्सन। नम्बर 2, हाम्रो अब टाइमको मासको डाइमेन्सन निकालौँ। मास भनेको हाम्रो केजी भयो, भनेको मास भनेको हामीलाई एमले डिनोट हुन्छ, त्यसैले अब एमएलटीको फर्ममा यसको डाइमेन्सन लेख्यो। एम भनेको 1 भयो हाम्रो, एल भनेको छैन, एल 0, एलको पावर 0, टीको पावर 0, हाम्रो यस्तै हो। त्यसपछि 3 नम्बरमा हामीलाई टाइम छ। टाइमको के होला डाइमेन्सन? टाइम भनेको हामीलाई टीले डिनोट गरिन्छ एमएलटीको फर्ममा, त्यसैले एमएलटीको फर्ममा लेख्यो। मास पनि छैन, द्याट इज एमको पावर 0, एलको पावर 0, टीको पावर 1, हाम्रो यो टाइमको डाइमेन्सन भयो। त्यसपछि अब हाम्रो अलिक राम्रो क्वेसनहरू। नाउ वी हेभ टु फाइन्ड द डाइमेन्सन अफ एरिया। फर्स्ट अफ अल, वाट इज द फर्मुला अफ एरिया? That is L into length into breadth. The product of length into breadth is called area. So write the formula: length into breadth. Length is also distance, breadth is also distance. Distance or distance we can measure into meter. The length. That's why this also be represented by L. This also is represented by L. So there is no mass. So m को power 0. Here we got L1, L2, T को power is also 0. So the dimension of area is m को power 0, L2, T को power 0. That's simple. हामीलाई डाइमेन्सन पत्ता लगाउन एकदमै इजी हो। अब हामी एरियाको फाइन्ड गर्यो, त्यसपछि हामी भोल्युमको पनि फाइन्ड गरौँ। भोल्युम एकदम इजी रहेको छ। भोल्युमको फर्मुला के हो? भोल्युमको फर्मुला लेन्थ गुन्ने ब्रेथ इन्टु हाइट। लेन्थ हो, ब्रेथ पनि लेन्थ हो, हाइट पनि लेन्थ हो। त्यसैले सबैलाई एलले डिनोट गरौँ, एल इन्टु एल। सो वी हेभ देयर L1. सो देयर नो मास, सो m0, L1 2 3 L3, T को पावर 0। हामीलाई अर्को तरिकाले पनि निकाल्न सक्छ। जस्तै भोल्युम भनेको हामीलाई अर्को पनि हुन्छ, भोल्युम इज इक्वल टु एरिया इन्टु हाइट। एरियाको डाइमेन्सन हामी अलरेडी यहाँ फाइन्ड गरिसकेको छौँ। यसलाई लेखौँ यहाँ m0 L2 T को पावर 0 इन्टु हाइट भनेको हाम्रो L हो, लेन्थ हाइट भनेको इज लेन्थ। सो L भनेको यहाँ m को पावर 0, यसलाई मल्टिप्लाई 2 + 1 3, L को पावर 3, T को पावर 0। सेम यो दुइटै सेम हुन्छ, जुन प्रोसेस गर्न पनि सक्नुहुन्छ।
त्यसपछि हामी 6 नम्बरमा अब 6 नम्बरमा हामी डेन्सिटीको डाइमेन्सन पत्ता लगाउँछौँ। डेन्सिटी सबभन्दा पहिला हामीले फर्मुला सब यो जति फिजिकल क्वान्टिटी सबैको फर्मुला जान्नु पर्यो। डेन्सिटीको फर्मुला के हो? डेन्सिटीको फर्मुला हामीलाई थाहा छ, वाट इज डेन्सिटी? द मास पर युनिट भोल्युम। सो मास अपन भोल्युम, मास अपन भोल्युम, मास भनेको हामीलाई मास एमले बिग ब्र्याकेट एमले डिनोट हुन्छ। भोल्युम भनेको चाहिँ हाम्रो यहाँ आइसक्यो, यही भोल्युम लेखिदियो यसकै, यसरी नै फाइन्ड गरेर लेखिदेऊ m0 l3 t को पावर 0 यति आयो हाम्रो। अब भनेको यहाँ 1 छ, यहाँ 0 छ, त्यसैले हामी यहाँ माथि लग्दाखेरि m1 - 0 1 नै हुन्छ, l3 चाहिँ माथि जाँदा -3 हुन्छ, t को पावर 0 नै हुन्छ। हाम्रो यो भयो के को डेन्सिटीको डाइमेन्सन। सो द्याट्स वाइ यसको एरिया यसको के भन्छ भने एसआई युनिट के हुन्छ भनेको डाइमेन्सन m1 भनेको केजी भइहाल्यो, टाइम छ छैन l को पावर -3 l को पावर पर मिटर क्युब। यसको हामी युनिट पनि फाइन्ड गर्न सक्छौँ डाइमेन्सनबाट। त्यस्तै हाम्रो अर्को क्वेसन पनि आयो, भेलोसिटी। भेलोसिटीको डाइमेन्सन के हुन्छ? सबभन्दा जुन पनि फिजिकल क्वान्टिटीको हामीलाई डाइमेन्सन पत्ता लगाउनको लागि सबभन्दा पहिला यसको फर्मुला एकदम नेसेसिटी हो, त्यसैले फर्मुला एकदम मेमोराइज गर्नुपर्छ। सो भेलोसिटीको फर्मुला सबैले थाहा होला, भेलोसिटी इज इक्वल टु डिस्प्लेसमेन्ट अपन टाइम टेकन। डिस्प्लेसमेन्ट अपन टाइम टेकन, डिस्प्लेसमेन्ट अपन टाइम टेकन। डिस्प्लेसमेन्ट भनेको पनि लेन्थ नै हो। सो यसलाई एलले डिनोट गर्न सक्छौँ हामी, डिस्प्लेसमेन्ट एल हो। टाइम टेकन भनेको टी हो, त्यसैले हामी एमएलटीको फर्ममा लेखौँ। अब एम छैन, m0 l1 टी तल भने यसलाई माथि लाग्दा -1 हुन्छ, m0 l1 t को पावर -1। यसलाई पनि हामी एसाइनमेन्टमा लेख्दाखेरि मिटर, l1 मिटर हो, t को पावर -1 मिटर पर सेकेन्ड हो। यसको भेलोसिटीको फर्मुला मिटर एसआई मिटर पर सेकेन्ड हुन्छ। हामीलाई यति कुरा थाहा छ। हामी अब अर्को क्वेसनमा जाऊ, 8 नम्बर एसिलेरेसन। एसिलेरेसन भनेको द रेट अफ चेन्ज इन भेलोसिटी, जसको फर्मुला हामी लेख्न सक्छौँ। सबभन्दा पहिला फर्मुला लेखो, एसिलेरेसनको फर्मुला के हो भनेर, एसिलेरेसन इक्वल टु भेलोसिटी अपन टाइम टेकन। भेलोसिटी अपन टाइम टेकन यो एकदम महत्त्वपूर्ण हो 11 क्लासको, त्यसैले यसलाई राम्ररी प्र्याक्टिस गर्नु होला। भेलोसिटी अपन टाइम टेकन। सो भेलोसिटीको हामी अलरेडी नै यहाँ फाइन्ड गरिसकेको छौँ, राइट साइडतिर हेरौँ। भेलोसिटीको डाइमेन्सन के रहेछ त्यो यहाँ लेखिदेऊ, कपी गरिदेऊ, m0 l1 t को पावर -1 अपन टाइम टेकन। टाइम टेकन भनेको टीले डिनोट गर्छ। अब हेरौँ यसको डाइमेन्सन के हुन्छ भने m0 l1 t को पावर -1, यता पनि माथि जाँदा -1 हुन्छ, -1 - 1 -2 भइहाल्छ, m0 l1 t को पावर -2 भने हामी यसको एसआई डाइमेन्सनबाट जुन पनि फिजिकल क्वान्टिटीको हामी एसआई युनिट फाइन्ड गर्न सक्छौँ। जस्तै यहाँ m0 भनेको केजी आएन, l भनेको मिटर, मिटर लेखौँ, t को पावर -2 भनेको पर स्क्वायर सेकेन्ड, मिटर पर स्क्वायर सेकेन्ड। यो हाम्रो एसिलेसनको एसआई युनिट भयो। त्यसै हामी 9 नम्बरमा एकदम महत्त्वपूर्ण हो, यो फोर्सको पनि धेरै पटक सोधिएको क्वेसन हो। फोर्सको एकदम इम्पोर्टेन्ट क्वेसन हो। सबभन्दा पहिला फर्मुला के हुन्छ फोर्सको? त फोर्सको फर्मुला के हुन्छ भने मास इन्टु एसिलेरेसन। सबभन्दा पहिला यहाँ लेखो फर्मुला लेखो, मास इन्टु एसिलेरेसन। मास इन्टु एसिलेरेसन भनेको मासलाई हामी बिग ब्र्याकेट एमले डिनोट गर्छौँ। यहाँ लेखौँ एसिलेसनको फर्मुला के हो? हामी एसिलेसनको यहाँ फाइन्ड गरिसकेको छु, तापनि म फेरि गरिरहेको छु। एसिलेसन भनेको भेलोसिटी अपन टाइम टेकन, यहाँ सर्टकटमा भेलोसिटी अपन टाइम टेकन एम। हामी भेलोसिटीको फर्मुला पनि हामीलाई थाहा छ, डिस्प्लेसमेन्ट अपन टाइम टेकन, द्याट इज द्याट इज एल अपन टाइम टेकन, एल अपन टी। यहाँ अलरेडी एउटा टी तल छ, यसलाई पनि हामी डाइमेन्सनको फर्ममा डिनोट गरौँ। आयो हाम्रो m1 l पनि 1 नै हो, तर t को पावर -2, टी किन तल हो त्यसरी t को पावर -2, m1 l1 t को पावर -2। यसको हामी युनिट फोर्सको युनिट सबैलाई थाहा छ। हामी यो डाइमेन्सनको धारामा गयो भने यसको केजी मिटर पर स्क्वायर सेकेन्ड आउँछ, तर यसको न्युटन हो, किन फोर्सको हामी न्युटन लेख्ने गर्छौँ, न्युटन नै हो। यदि यो भिडियो तपाईँलाई इम्पोर्टेन्ट लाग्यो, युजफुल लाग्यो भने प्लिज सब्सक्राइब दिस भिडियो। जति सक्दो सब्सक्राइब गर्नु होला, वा सेयर गर्नु, अनि सब्सक्राइब पनि गर्नु होला। अनि एन्ड प्लिज नेभर फर्गेट टु हिट द बेल आइकन। द्याट्स वाइ लेट्स फरवर्ड। यो भिडियो बनाउनुको कारण धेरै हो, हामी पनि यो न्युटन थर्ड ल अफ मोसन जस्तै नै हो, हामी पनि यहाँ एक्सन दिन्छौँ, त्यताबाट पनि रियाक्सन रेस्पोन्स आउनु पऱ्यो, त्यही उद्देश्यले हामी भिडियो बनाउँछौँ। त्यसैले लेट्स फरवर्ड टु अब नेक्स्ट क्वेसन। 10 नम्बर प्रेसर।
हामी प्रेसरको फर्मुला छ मतलब हामीलाई जेको पनि फिजिकल क्वान्टिटीको के भन्छ डाइमेन्सन पत्ता लगाउन फर्मुला एकदम महत्त्वपूर्ण हो। त्यसैले यदि फर्मुला बिर्स्यो भने हामी डाइमेन्सन पत्ता लगाउन पनि बिर्छौँ। स्वर्गमा गए जस्तै नै हो। सरी स्वर्गमा गए के भनौँ, प्रेसर भनेको हामी फोर्स अपन एरिया हो। त्यसैले लेखौँ प्रेसर इक्वल टु फोर्स अपन एरिया। एकदम इजी हो। डाइमेन्सन भनेको खासै त्यति गाह्रो छैन, एकदम इजी हो। खालि मात्र फिजिकल क्वान्टिटीको रुल्स के भन्छ भने हामी डाइमेन्सन पत्ता लगाउन रुल्स हो, त्यो पत्ता लगाउनु पऱ्यो अनि यसको फर्मुला के हो भनेर फाइन्ड गर्नु पऱ्यो। द्याट्स वाइ हाम्रो प्रेसरको फर्मुला के हो, फोर्स अपन एरिया। फोर्स भनेको मास इन्टु एसिलेरेसन, एरिया भनेको हामीलाई यल इन्टु यल लेख्न सक्छौँ, एल स्क्वायर। यसलाई यसले नै डिनोट हुन्छ। त्यसपछि मास भनेको एम भयो इन्टु एसिलेरेसनको फर्मुला के हो हामीलाई सबैलाई थाहा छ, भेलोसिटी अपन टाइम टेकन। यहाँ अलरेडी 1 अपन यो L2 भयो, L1 इन्टु L1 L2। त्यसपछि एम भेलोसिटीको फर्मुला हामीलाई थाहा छ, भेलोसिटी भनेको डिस्प्लेसमेन्ट अपन टाइम टेकन। द्याट मिन्स डिस्प्लेसमेन्ट भनेको एल हो अपन टाइम टेकन अपन टी। यहाँ अलरेडी नै एउटा टी पनि थियो, त्यसलाई पनि हामी डाइमेन्सन लेख्छौँ, त्यसको पनि 1 अपन एलको पावर 2। त्यसपछि हामी एरेन्ज गरौँ। अब एम एउटा हो भने एउटा लेखौँ, एल हामीलाई यहाँ 1 यहाँ 2 हो, 1 माइनस 2 यो माथि गयो भने माइनस हुन्छ, 1 अप माइनस 2 माइनस 1 एल अपन माइनस 1। टीको पावर 2 छ, त्यसैले हामी माथि जाँदा यो टीको पावर माइनस 2 हुन्छ। यसको डाइमेन्सन भयो m1 L1 टीको पावर L1 m1 एलको पावर माइनस 1 टीको पावर माइनस 2। यसको पनि हामी यसको प्रेसरको सबैलाई थाहा छ, पास्कल हुनुहुन्छ एसआई युनिट। अब हामी केही नसुनेको फिजिकल क्वान्टिटीहरूको डाइमेन्सन फाइन्ड गर्छौँ। जस्तै हामीले 10 नम्बरमा इम्पल्सको फाइन्ड गरौँ। इम्पल्सको डाइमेन्सन के हुन्छ? सबभन्दा पहिले इम्पल्स भनेको के हो? इम्पल्सको डिफिनेसन हुन्छ अ फोर्स मल्टिप्लाइड बाई टाइम इट्स एक्ट ओभर। जस्तै धेरै इक्जाम्पल हो भनेको जब हामी फुटबललाई किक गर्छौँ नि, त्यो हाम्रो इम्पल्सको इक्जाम्पल भयो। टेनिस पनि हाम्रो भयो, धेरै इक्जाम्पल जस्तो। सबभन्दा पहिला इम्पल्सको फर्मुला के हुन्छ हामीले अहिले भर्खरै मैले डिफिनेसन भन्दाखेरि तपाईँहरूले ध्यान नोटिस नगर्नु भएको होला। जस्तै इम्पल्स भनेको अ फोर्स मल्टिप्लाइड बाई टाइम इट्स एक्ट ओभर भनेको यहाँबाट के हामी कन्क्लुड गर्न सक्छौँ भने फोर्स इन्टु टाइम टेकन। द्याट्स वाइ यसको इम्पल्सको सही हो तपाईँ, फोर्स इम्पल्सको फर्मुला भनेको हामीलाई फोर्स इन्टु टाइम टेकन हुन्छ। फोर्स इन्टु टाइम लेखौँ, फोर्स इन्टु टाइम। त्यसै सेम हामी फोर्सको धेरै पटक डाइमेन्सन फाइन्ड गरिसक्यौँ। त्यसैले फोर्सको डाइमेन्सन के हुन्छ भने हामीलाई थाहा छ। त्यसैले यो पालि हामी त्यही पछाडिबाट नै हामीलाई फोर्सको थाहा छ भने m1 L1 टीको पावर माइनस 2 यो हामीलाई अलरेडी 3-4 पटक फाइन्ड गरिसक्यो। त्यसैले नेसेसरी छैन पटक भिडियोमा त्यो फाइन्ड गर्नु भने धेरै लामो हुन्छ। टाइम भनेको हामीले टीले डिनोट गर्छ अनि यसको डाइमेन्सन सिम्पल लेख्दौँ, m1 L1 टीको पावर माइनस 2 टीको पावर 1। m1 L1 टीको पावर माइनस 2 प्लस 1 भने माइनस 2 प्लस 1 भने माइनस 1 टीको पावर माइनस 1। हाम्रो डाइमेन्सन भयो m1 L1 टीको पावर माइनस 1। त्यसै यसको एसआई युनिट पनि हामी फाइन्ड गर्न सक्छौँ। m1 भनेको केजी, मास भनेको जहिले पनि केजी हुन्छ, अनि L1 भनेको मिटर, केजी मिटर पर सेकेन्ड। सिम्पल, यो हाम्रो एसआई युनिट भयो। मेबी यो एमसिक्यूमा सोध्न सक्छ, त्यसैले यसलाई एमसिक्यूको लागि अलि प्रिपेयर गर्नु होला। हामीलाई अर्को जुन 11 नम्बरमा त्यो पनि एकदम महत्त्वपूर्ण हो, भेरी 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 इम्पोर्टेन्ट क्वेसन, द्याट इज वर्क। वर्कको डाइमेन्सन हामी फाइन्ड गर्छौँ। त्यो भनेको इनर्जीको पनि डाइमेन्सन आइपुग्छ। वर्क भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट, सबैलाई फर्मुला थाहा होला, फोर्स इन्टु डिस्प्लेसमेन्ट। फोर्सको हामी धेरै पटक निस्काएको, त्यसैले अब त्यहीबाट राखौँ। फोर्स भनेको यहीँ फाइन्ड गरिसक्छौँ हामी, m1 L1 टीको पावर माइनस 2। डिस्प्लेसमेन्ट भनेको यल हो, द्याट इज लेन्थ भनेको अब यहाँ डाइरेक्ट हामी राख्छौँ m1 L1 L2 टीको पावर माइनस 2 हाम्रो वर्कको यो डाइमेन्सन भयो। हाम्रो यदि जुन पनि अब इनर्जी दियो भने हाम्रो इनर्जीको डाइमेन्सन यही नै हुन्छ। जस्तै पोटेन्सियल इनर्जीको सोध्यो भने यही नै हुन्छ, m1 L2 टीको पावर माइनस 2। यो हामी राम्ररी यसलाई गर्नु। वर्कको, इनर्जीको, हिटको जति इनर्जी छ सबैको हामीलाई यही डाइमेन्सन हुन्छ, m1 L1 टीको पावर माइनस 2। द्याट्स वाइ रिमेम्बर इट, अदरवाइज नथिङ। अब हामी एकदम इम्पोर्टेन्ट क्वेसनतिर गइरहेको छौँ, जो मोमेन्टम भनेको हामी 12 नम्बरमा मोमेन्टमको डाइमेन्सन फाइन्ड गर्नेछौँ। मोमेन्टम सबभन्दा वाट इज मोमेन्टम ल भनौँ, कमेन्ट सेक्सनमा लेखिदिनु होला मोमेन्टमको डिफिनेसन। एकदम सर्ट एन्ड स्विट डिफिनेसन लेख्नु होला।
So that the definition of momentum is the product of mass and velocity is called momentum. त्यसैले हामीले यसको फ्रम द डिफिनेसन हामीले इजिली फाइन्ड गर्न सक्छौँ, यो फर्मुला के हुनसक्छ ल, के हुनसक्छ भन्नु त, यो पनि कमेन्टै सेक्सनमा राखिदिनु होला ल। मोमेन्टम मोमेन्टम भनेको मास इन्टु भेलोसिटी, मास इन्टु भेलोसिटी हो यसको। मोमेन्टम भनेको मास इन्टु भेलोसिटी हो। मासको डाइमेन्सन हामी सबैलाई थाहा छ, यो एकदम पुरानो भइसक्यो लिच्छवी काल जस्तै। मास भनेको यम हो, भेलोसिटी भनेको नै अलिक पुरानै नै हो, यो भनेको हाम्रो केपिओलीको पालाको। भेलोसिटी भनेको डिस्प्लेसमेन्ट अपन टाइम टेकन, डिस्प्लेसमेन्ट अपन टाइम टेकन, यसलाई त्यसै त्यो दोस्रो त्यसै राखेको। डिस्प्लेसमेन्ट भनेको हामीलाई एलले डिनोट हुन्छ, टाइम भनेको टीले, सिम्पल यसको हामीलाई आइसक्यो। मोमेन्टमको m1 l1 टीको पावर -1, सिम्पल। मोमेन्टमको हो m1 l1 टीको पावर -1 यसको डाइमेन्सन। अब हामी 14 नम्बरमा गर्न गयो, त्यो एकदम महत्त्वपूर्ण क्वेसन, द्याट इज टर्क। टर्कको के हुनसक्छ, टर्क हामी टर्कलाई अर्को नामले पनि चिन्ने गर्छौँ, यसलाई मोमेन्ट अफ फोर्सले पनि हामीलाई डिफाइन गर्न सक्छौँ। मोमेन्ट अफ फोर्स, सबभन्दा पहिला वाट इज टर्क, यसको डिफिनेसन हामी पत्ता लगाउँ। द टेन्डेन्सी अफ अ फोर्स टु रोटेट द बडी टु विच इट इज अप्लाइड भनेको यहाँबाट हामीले यसको सबभन्दा पहिला फर्मुला के हुन्छ, टर्क वाट इज द फर्मुला अफ टर्क, टर्कको फर्मुला फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स, द्याट इज फोर्स इन्टु हामीलाई पर्पेन्डिकुलर डिस्टेन्स, यो पर्पेन्डिकुलरको सिम्बल भयो, पर्पेन्डिकुलर डिस्टेन्स। फोर्स भनेको हामीलाई फोर्सको हामीलाई अलरेडी नै थाहा रहेछ, हामी धेरै पटक फोर्सको निस्काइछौँ, त्यसैले यसलाई m1 l1 टीको पावर -2, त्यो पर्पेन्डिकुलर डिस्टेन्स। पर्पेन्डिकुलर डिस्टेन्स अभियसली यसको डिस्टेन्स हो भने यल नै हुन्छ, हामी यहाँबाट फाइन्ड गरौँ। m1 l1 l1 l2 टीको पावर -2, यति सिम्पल, किनकि हामी यसको फोर्सको धेरै पटक त्यसैले हामी निस्कायौँ, तपाईँहरू निस्काउनु होला, प्र्याक्टिस गर्नु होला। त्यसैले यसको हामीलाई टर्कको डाइमेन्सन के भयो, m1 l2 टीको पावर -2 यसको डाइमेन्सन भयो। त्यसै हामी आजको लागि यही भिडियो म क्लोज गरिरहेको छु। तर यदि तपाईँलाई केही प्रब्लम आयो भने प्लिज कमेन्टमा पिन गरिदिनु होला, अनि अर्को कुन टपिकमा भिडियो चाहियो भने कमेन्ट गरिदिनु होला, हामी अर्को भिडियो पनि ल्याउने छ छिटै। प्लिज कमेन्ट, लाइक, सब्सक्राइब माई च्यानल and never forget to hit the bell icon. So let's bye bye, good night.